साथीहरु आज म तपाईहरुलाई Faraday's law of electrolysis को बारेमा पढाइदिन्छु। Do you know this law gives the relationship between the electricity and the mass of substance that liberated in electrolytic solution। भन्नुको मतलब के भन्ने मानौ यो कपर रड छ है, दुईटा कपर रड छ। एउटालाई पोजिटिभ टर्मिनलसँग कनेक्टेड गर्यौं, एउटालाई नेगेटिभ टर्मिनलसँग हामी के गर्छौं त कनेक्टेड गर्छौं। पोजिटिभ टर्मिनललाई हामी एनोड भन्छौं। हेर्नुस् है, पोजिटिभ टर्मिनलसँग कनेक्टेड भएकोलाई हामी एनोड र नेगेटिभ टर्मिनल भएकोलाई हामी के भन्छौं क्याथोड। यसरी इलेक्ट्रिसिटी पास गर्दा यहाँनिरको अलिकति मास चाहिँ बिस्तारै बिस्तारै समय अनुसार यहाँनिर गएर के हुन्छ त डिपोजिट हुन्छ। यहाँबाट लिबरेट हुन्छ, यहाँबाट के त यहाँनिर गएर डिपोजिट हुन्छ। त्यही इलेक्ट्रिसिटी थोरै पठाउँदाखेरि थोरै हुन्छ, धेरै इलेक्ट्रिसिटी चाहिँ धेरै पठाउँदाखेरि चाहिँ त्यो लिबरेटेड अथवा डिपोजिट पनि धेरै हुन्छ। यही कुरा चाहिँ फ्याराडेजले भन्न खोजेको थियो। हेर्नुस् है, म यहाँ के लेखिरहेको छु, माइकल फ्याराडे 1834 AD मा गिभ द कन्सेप्ट अबाउट द रिलेशनशिप बिट्विन द क्वान्टिटी अफ इलेक्ट्रिसिटी that pass in electrolytic solution and amount of mass liberated or deposited कसले भनेको त फ्याराडेजले भनेको। उले के भन्थ्यो भने फर्स्ट लमा जति धेरै तपाईले इलेक्ट्रिसिटी पठाउनुहुन्छ त्यति नै मास के हुन्छ त लिबरेटेड हुन्छ। यो Q भनेको चार्ज हो। Q भनेको के रे चार्ज। जति धेरै तपाईले इलेक्ट्रिसिटी पठाउनुहुन्छ त्यति नै के हुन्छ त मास लिबरेटेड हुन्छ। कसले भनेको फ्याराडेजले के भन्छ भने द अमाउन्ट अफ सब्सटेन्स लिबरेटेड और डिपोजिट एट इलेक्ट्रोड is directly proportional to the quantity of electricity passed through the electrolytic solution. The amount of mass liberated or deposit is directly proportional to the quantity of charge passed through the electrolytic solution. यानी कि mass is directly यसलाई एउटा proportionality constant हटाउँ है। यो हटाउँदाखेरि चाहिँ हामी के गर्छ proportionality constant चाहिँ हामी राख्न पाइन्छ। Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। यसको बारेमा एकैछिन बनाउला। m = z into I into t। सर चार्ज भनेको के हुन्छ त करेन्ट इन्टु टाइम। q भनेको चार्ज, I भनेको करेन्ट, t भनेको टाइम। यो भनेको के रे करन्ट, यो भनेको टाइम, यो भनेको चार्ज। सो के रहेछ त m = zit। m = ZIT where Z भनेको के रे इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। यही नै यसको के थियो त पहिलो पोस्टुलेट थियो अथवा पहिलो चाहिँ यसको के थियो ल थियो। द अमाउन्ट अफ सब्सटेन्स लिबरेटेड और डिपोजिट is directly proportional to the quantity of charge passed through the electrolytic solution। and Q भनेको के रे I into T। Z भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट जसलाई हामी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट पनि भनिन्छ। ओके, अब हामी सेकेन्ड ल पढ्छौं। अब हामी फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसको बारेमा पढ्दै छौं। मानौ यसमा चाहिँ कपर डिप गरेछ कपर सल्फेट सल्युसनमा, यसमा सिल्भर इलेक्ट्रोड डिप गरेछ सिल्भर नाइट्रेट सल्युसनमा। एउटालाई पोजिटिभ टर्मिनलसँग कनेक्टेड गरेछ, अर्कोलाई नेगेटिभ टर्मिनलसँग के गरेछ त कनेक्टेड गरेछ है त। र यसले के भन्छ भने when same quantity of electricity pass through the different electrolytic solution, the mass of substance liberated or deposit is directly proportional to its chemical equivalent। Mass of substance liberated or deposit is directly proportional to the chemical equivalent। यानी कि it states that when the same quantity of electricity is passed through the electrolytic solution, the mass of substance liberated or deposit is at electrode is directly proportional to their chemical equivalent। यानी कि mass केमा directly proportional हुन्छ त chemical equivalent। mass of substance liberated यहाँ liberated हुन्छ, यहाँ गरे के हुन्छ त deposit हुन्छ। के को लागि हो त यो कपर को लागि हो। त्यसैगरी सिल्भर को लागि के हुन्छ त
mass of substance liberated or deposit is directly proportional to the chemical equivalent of silver. Chemical equivalent of silver. M1 is equal to K E1, M2 is equal to K E2. So M1 by E1 is equal to K, M2 by E2 is equal to K. हामी यी दुईटालाई के गर्न सक्छौं त कम्पेयर गर्न सक्छौं. M1 by E1 is equal to M2 by E2. त्यसै गरी यहाँ M3 by E3, M4 by E4 पनि लेख्न मिल्छ है. यहाँ M1 भनेको के रे मास अफ कपर लिबरेटेड or deposit to the chemical equivalent of copper. Chemical equivalent भनेको equivalent weight of copper भन्दा पनि हुन्छ है. You know what is chemical equivalent? Chemical equivalent means equivalent weight of copper. And mass of substance liberated of silver or deposit is directly proportional to the chemical equivalent of silver. Okay. So यसलाई चाहिँ यो फर्मुला हो. यही नै के हो त फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस हो. हामीले फर्स्ट ल र सेकेन्ड ल चाहिँ पढ्यौं. सर यो डायग्राम बनाउनु पर्छ. फिगरले पुरै डायग्राम बनाएर देखाउनु पर्छ. यसलाई चाहिँ कपर है अनि यो चाहिँ के त सिल्भर. यो चाहिँ के हो त सिल्भर हो. केमा डुबाएको त सिल्भर नाइट्रेट सल्युसन. यो कपर केमा डिप गरेको त कपर सल्फेट सल्युसनमा. ओके ल